नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गर्दिनु होला भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला र आजको भिडियोमा चर्चा रहनेछ सन्दीप लामिछानेको लागि एक दुखद खबर छ भने एक निकै नै खुशीको खबर पनि रहेको छ र कोच मोन्टी देसाईले सन्दीप बारे एउटा ठूलो खुलासा पनि गरेका छन् दर्शक महानुभावहरु यो नेपाली समर्थकहरुको लागि खुशीको खबर पनि हुन सक्नेछ यस सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ कृपया भिडियोलाई अन्त्यसम्म हेरेर भए पनि साथ दिनु होला र त्यस्तै गरी सन्दीप लामिछानेको सपोर्टको लागि जस्टिस फर सन्दीपको ट्रेन्ड अहिले चलिरहेको छ तपाईहरुले पनि लेखिदिनु होला सन्दीप लामिछानेलाई एसिया कपमा खेलाउनको लागि अदालत नेपाल क्रिकेट संघ क्यान सबैलाई दबाब दिन पनि नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला नेपाल क्रिकेट टिमका स्टार सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानका मेम्बरहरूले उनी बिरामी भएको कारणले गर्दा उनी एसिया कपमा टिमसँग नजाने भन्ने खबरहरू बाहिरिएको थियो केही समय अगाडि र अब भने सन्दीप लामिछानेले म बिरामी भएको छैन भन्ने स्टेटमेन्ट दिएका छन् म बिरामी भएको छैन म एकदमै फिट छु तर मुद्दाको कारणले गर्दा अहिले म टिमसँग जोडिने छैन भन्ने कुराहरू उनले गरेका छन् दर्शक महानुभावहरू नेपाली क्रिकेट टोलीका प्रमुख स्पिनर सन्दीप लामिछानेले आफू बिरामी नभएको बताएका छन् नेपाली क्रिकेट टोली आज बिहान पाकिस्तान प्रस्थान गरेको छ भने उक्त टोलीमा सन्दीप लामिछाने छैनन् नेपाल क्रिकेट संघ क्यानले सन्दीप बिरामी हुँदा नजाने बताएको थियो तर सन्दीपले भने आफू पूर्ण रूपमा फिट भएको पनि बताएका छन् यस अर्थमा यो कुरा खुल्न आउँछ कि क्यानले सन्दीप लामिछानेलाई बिरामी भएको बहाना बनाएको थियो तर उनी बिरामी नभएको सन्दीप आफैले खुलासा गरेका छन् र यो नेपाली क्रिकेट टिमको लागि खुसीको खबर पनि हो र अब मुद्दाको किनारा लाग्यो भने मात्रै उनी पाकिस्तान जानेछन् क्यानले हिजो दिउँसो 4:30 बजे एभरेस्ट होटेल र बानेश्वरमा पत्रकार सम्मेलन गरेको थियो उक्त पत्रकार सङ्घको कुराकानीमा मुख्य प्रशिक्षक मोन्टी देसाई कप्तान रोहित कुमार पौडेल र एसिया कपका म्यानेजर प्रदीप मजगैया रहेका थिए भने सन्दीपबारे सोधिएको प्रश्नमा मजगैयाले उनी बिरामी भएको बताएका थिए दर्शक महानुभावहरू यो खास सबैको चिन्ताको विषय पनि रहेको थियो नेपाली खेलाडीहरूसँग जानुहुन्न हाम्रो खेल 30 अगस्तमा छ यदि उहाँको स्वास्थ्य अवस्था ठिक भए मुद्दाको बारेमा सुल्झिएको खण्डमा चाहिँ पाकिस्तानसँग खेल्नुभन्दा पहिले सन्दीप लामिछानेलाई लैजाने र निरन्तर क्यानसँग सम्पर्कमा रहेको उनले बताएका थिए तर पत्रकार सङ्घको कुराकानीपछि सन्दीप लामिछाने भने टिमलाई भेट्न होटेल पुगेका थिए सन्दीपले आफू बिरामी नभएको बताएका थिए र अनौपचारिक रूपमा सन्दीपले आफू पूर्ण रूपमा फिट भएको र आफू बिरामी भएको विषयमा होटेल आएपछि मात्रै थाहा पाएको बताएका थिए क्यान र नेपाल क्रिकेट टिमका मेम्बरहरू सबैले सन्दीप के बिरामी भएको भनेर बताउन सकेका थिएनन् त्यस्तै गरी एसिया कप खेल्न जाने नेपाली क्रिकेट टिमलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 2 बजे शीतल निवासमा बोलाउँदै एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गरेका थिए र शुभकामना पनि दिएका थिए सन्दीप राष्ट्रपतिको विदाई कार्यक्रममा सहभागी भएनन् नेपाली टोलीले आइतबार र सोमबार बन्द प्रशिक्षण गर्दा उनी अभ्यासमा पनि उपस्थित भएका थिएनन् र त्यस्तै गरी नेपालले भारतको सिनियर क्रिकेट टिमसँग पहिलोपटक प्रतिस्पर्धा गर्दैछ एसिया कपको समचरणमा आउँदो 18 भदौमा नेपाल भारतको भिडन्त हुन लागेको छ संयोगवश यति बेला नेपालको राष्ट्रिय टिमलाई भारतीय प्रशिक्षक मोन्टी देसाईले सम्हालिरहेका छन् आफूले प्रशिक्षण गरिरहेको देश र आफू जन्मेको देशको खेलमा उनको मनोभावना कस्तो होला हिजोको पत्रकार सम्मेलनमा एक पत्रकारले यस विषयमा सोधिहालेका थिए प्रशिक्षक देसाई सुरुमा हाँसे त्यसपछि उनले रोचक तरिकाले जवाब दिए म आफ्नो जिम्मेवारीलाई तपाईँले प्रश्न गरेको तरिकाले हेर्दिनँ यो प्रतियोगितामा यदि राष्ट्रिय गान बजाइयो भने म दुवै देशको राष्ट्रिय गान गाउनेछु नेसनल एन्थम भनेको सेनाको सम्मानका लागि हो ती सैनिक जसले तपाईँको बोर्डको रक्षा गर्छन् र ती सैनिक जसले मेरो देशको सीमा रक्षा गर्छन् जहाँसम्म खेलको सवाल छ म पूर्ण रूपमा यी केटाहरूमा लगानी भएको छु मैले यी केटाहरूलाई निर्दोष युवाहरूको रूपमा हेर्छु जसको सपना छ र यिनीहरूले ठुलो सपनाहरूलाई पछ्याइरहेका छन् आजसम्म टेलिभिजनमा हेरिरहेका खेलाडीहरूसँग मैदानमा भिड्ने अवसर पाएका छन् म यिनीहरूको लागि उत्साहित छु जो पहिलोपटक खेल्दैछन् उनीहरूले विकेट लिँदा रन बटुल्दा रन आउट गर्दा कसरी सेलिब्रेट गर्छन् हेर्न आतुर रहेको छु उनले भनेका छन् र प्रशिक्षक मन्ती देसाईले सन्दीपको बारेमा पनि एउटा मिठो स्टेटमेन्ट दिएका छन् नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मन्ती देसाईले नेपालका स्टार सन्दीप लामिछानेले एसिया कप खेल्ने विश्वास व्यक्त गरेका छन् उनले परिस्थिति जन्ने कारणले सन्दीप ढिला पाकिस्तान जाने सङ्केत गरेका छन् नेपाली टिम एसिया कपको लागि आज बिहान पाकिस्तान प्रस्थान गरिसकेको छ भने सन्दीपले भने टिमसँग नजाने भएका छन् यस विषयमा नेपाल क्रिकेट सङ्घको पत्रकार सम्मेलनमा कप्तान रोहित कुमार पौडेल र प्रशिक्षक देसाईलाई सोधिएको थियो रोहितले सन्दीपको विषयमा एकिन जानकारी नरहेको बताएका थिए भने तर यदि उनी अनुपस्थित भए टिममा ठुलो प्रभाव पर्ने पौडेलको भनाइरहेको थियो भने एकदम ठुलो प्लेयर हुनुहुन्छ
हुनुहुन्छ उहाँ नहुँदा टिममा धेरै असर पर्छ सन्दीप दाईलाई रिप्लेस गर्न कठिन हुन्छ अहिले केही कन्फर्म छैन पौडेलले भनेका छन् तर पौडेललाई रोक्दै प्रशिक्षक देसाईले भने आई डोन्ट थिंक सो हामी साउथ अफ्रिका जादा पनि सन्दीप ढिला आएका थिए उनी विश्वकप क्वालिफायरमा पनि गएका थिए यो एउटा फरक परिस्थिति हो र यसलाई सबैले बुझ्नुपर्छ हामीलाई थाहा छ कि सन्दीप एउटा च्याम्पियन क्रिकेटर हो हामी ड्रेसिङ रूममा पनि प्रार्थना गरिरहेका छौँ कि सत्यको जित होस् फैसला आएपछि एउटा रिलिफ हुनेछ फरक परिस्थितिको सामना गरिरहेको हुँदा उनलाई अलिकति स्पेस दिनुपर्छ बिचमा उनको तारिक छ भन्ने कुरा सुनेको छु जसले गर्दा अहिले टिमसँग पाकिस्तान जानबाट वञ्चित भएका छन् त्यसैले उनलाई ढिलै भए पनि नेपाली टिममा एसिया कपमा पाकिस्तानसँग खेल्नुभन्दा अगाडि नेपाल टिममा जोडिनेछ अदालतले यसको लागि अनुमति दिनेछ भनेर उनले रिक्वेस्ट पनि गरेका छन् दर्शक महानुभावहरू र सम्पूर्ण समर्थकहरूलाई एउटा खुसीको खबर पनि दिएका छन् र यो नेपाली क्रिकेट टिमको लागि ठुलो खुसीको खबर हुन सक्नेछ सन्दीप लामिछाने अभ्यासमा नगए पनि टिमसँग जोडिनको लागि एसिया कप खेल्नको लागि पाकिस्तान जाने भन्ने खबरहरू बाहिरिएको छ र नेपाल क्रिकेट सङ्घ क्यानले पनि यसको बारेमा धेरै कुराहरू गरिरहेको छ धेरै कुराहरू नेपाल क्रिकेट सङ्घ क्यानका मेम्बरहरूबाट पनि केही कुराहरू खुल्न आएको छ सन्दीप लामिछाने एसिया कप खेल्नको लागि पाकिस्तान जानेछन् तर अभ्यास खेल्नको लागि पहिल्यै जानबाट चाहिँ वञ्चित भएका छन् भन्ने कुराहरू आएको छ यो नेपाली समर्थकको लागि र नेपाली क्रिकेट टिमको लागि पनि ठुलो खुसीको खबर रहेको छ भने एउटा दुःखको खबर रहेको छ उनी नेपाली टिमसँग गएनन् यो नेपाली समर्थकहरूलाई ठुलो धक्का लागेको छ तर उनको केस किनारा लागेको खण्डमा बिहिबार उनको पेशी तोकिएको छ र सुनवाई हुने भन्ने खबर पनि रहेको छ यदि सुनवाई नभएको खण्डमा पनि सन्दीप लामिछाने नेपाली टिमसँग जोडिनको लागि काठमाडौँ अदालतले अनुमति दिनेछ दर्शक महानुभावहरू यो खुसीको खबर रहेको छ र नेपाली क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछानेलाई शुभकामना बेस्ट अफ लक लेख्न नबिर्सिनुहोला गुड लक लेख्नुहोला र सबैजनाले सपोर्ट पनि गरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला रोहित कुमार पौडेलले दिएको स्टेटमेन्ट तपाईँलाई कस्तो लाग्यो र त्यस्तै गरी मन्ती देसाईले दिएको स्टेटमेन्ट तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला नेपाली टिमलाई शुभकामना पनि दिन नबिर्सिनुहोला दर्शक महानुभावहरू च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक गर्नुहोला अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई भने बिदा दिनुहोस् बाबाई जय नेपाल जय नेपाली क्रिकेट